हेलो एभ्रिवन नमस्ते, म पोखरा जब सेन्टर अमरसिंहबाट आजको भ्याकेन्सीहरू भनेको हामीहरूलाई बगर एरियामा रहेको एउटा स्कुलको लागि एकजना सिक्युरिटी गार्ड आवश्यक परेको छ। हजुरको स्टार्टिङ स्यालेरी 15,000 प्लस रहेको छ। फ्रेसर हुनुहुन्छ भने पनि अप्लाई गर्न सक्नुहुनेछ। चिप्लेढुङ्गा एरियामा रहेको एउटा इलेक्ट्रिक सपको लागि एकजना लाइट ड्राइभर आवश्यक परेको छ। हजुरको स्टार्टिङ स्यालेरी 15,000 प्लस रहेको छ। बागलुङ बसपार्क एरियामा रहेको एउटा स्कुलको लागि एकजना मन्टेसोरी टिचर आवश्यक परेको छ। मन्टेसोरीको ट्रेनिङ लिनुभएको छ भने मात्र अप्लाई गर्न सक्नुहुनेछ। सभागृह चोकमा रहेको एउटा मेन पावर अनि एउटा कन्सल्टेन्सीको लागि 2 जना रिसेप्सनिस्ट आवश्यक परेको छ। नर्मल बेसिक कम्प्युटर आउँछ भने मात्र अप्लाई गर्नु होला। हजुरको स्टार्टिङ स्यालेरी 12 to 15,000 रहेको छ भने लेक्चर एरियामा रहेको एउटा होटल अनि एउटा रेस्टुरेन्टको लागि एकजना नाइट रिसेप्सन एकजना डे रिसेप्सन आवश्यक परेको छ। मेल हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुनेछ। बगर एरियामा रहेको एउटा ट्रेडर्स कम्पनीको लागि एकजना अकाउन्टेन्ट आवश्यक परेको छ। नर्मल एक्सपिरियन्स छ भने मात्र अप्लाई गर्न सक्नुहुनेछ। हजुरको स्टार्टिङ स्यालेरी 15 to 20,000 रहेको छ। बिरौटा एरियामा रहेको एउटा लन्ड्री सपको लागि एकजना लन्ड्री हेल्पर आवश्यक परेको छ। फ्रेसर हुनुहुन्छ भने पनि अप्लाई गर्न सक्नुहुनेछ। हजुरको स्टार्टिङ स्यालेरी 10 to 12,000 रहेको छ भने खाना बस्नुको राम्रो सुविधा रहेको छ। लेखनाथ एरियामा रहेको एउटा सोरुमको लागि एकजना रिसेप्सनिस्ट आवश्यक परेको छ। नर्मल बेसिक कम्प्युटर छ भने अप्लाई गर्न सक्नुहुन्छ। हजुरको स्टार्टिङ स्यालेरी 10 to 12,000 रहेको छ। यदि कुनै पनि जबको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने अमरसिंहमा रहेको पोखरा जब सेन्टर भिजिट गर्नुहोला। थ्याङ्क यू।